सन् दुई हजार आठको आर्थिक मन्दीले विश्व पुँजीवादी व्यवस्थामा संकट ल्याइदियो पुँजीवादी व्यवस्थामा आएको संकटले विश्वलाई एकल ध्रुवबाट बहुध्रुवमा बदलिदियो अमेरिकी एकल विश्व राजमा अदलबदल भयो यद्यपि अमेरिका अझैसम्म पनि महाशक्तिकै रूपमा यथावत छ तर अमेरिकी नेतृत्वको एकल शक्तिलाई चुनौती दिने सामर्थ्य बन्दै गयो त्यसको नेतृत्व चीनले गरिरहेको छ पछिल्लो समय बीस वर्षे तालिबान युद्धपछि घर फर्किएको महाशक्ति शक्ति अमेरिकी शक्तिमा क्षयीकरण आएको छ अपितु अमेरिकाले शक्ति क्षयीकरणलाई स्वीकारेको छैन बरु उसले हिन्द प्रशान्त क्षेत्रमा सैन्य र वित्तीय शक्तिलाई केन्द्रीकृत गर्ने प्रयास गरिरहेको छ अमेरिकी प्रस्तावमा सन् दुई हजार सत्रमा क्वाड्री सेक्युरिटी डायलग क्वाड पुनस्थापना गर्नुले अमेरिकी नजरको निशाना हिन्द प्रशान्त क्षेत्रमा केन्द्रित भएको प्रष्ट हुन्छ क्वाडमा अमेरिका जापान अस्ट्रेलिया र भारत सदस्य छन् क्वाडको सन् दुई हजार सत्रमा पुनस्थापना भइसकेको छ सन् उन्नाइस सय चारमा म्याकिण्डरले भनेका थिए कि जसले युरेसिया क्षेत्रमा प्रभाव पार्न सक्छ उसले विश्वको नेतृत्व गर्दछ तर म्याकिन्डरले भने चाहिँ यति बेला विश्व नक्सामा परिवर्तन आइसकेको छ म्याकिन्डरले भने चाहिँ हार्टल्यान्ड क्षेत्र युरेसिया क्षेत्र होइन हिन्द प्रशान्त क्षेत्र बनेको छ त्यसको उदाहरण चीन भारत जस्ता शक्ति र अर्थतन्त्रमा उदयमान मात्र होइन विश्वको जनसंख्या समेत यस क्षेत्रमा छ हार्टल्याण्डको बदलिएको नक्साकै कारण अमेरिकी नजर पनि हिन्द प्रशान्त क्षेत्रमा बाक्लिँदै गएको हुनुपर्छ अमेरिकी रणनीति आफूलाई सदैव महाशक्तिका रूपमा स्थापित गरिरहनु हो महाशक्तिको ताज पहिरिनु प्रतिस्पर्धामा आइरहेको शक्तिलाई रोक्नु हो त्यो शक्ति हो चीन दक्षिण एसियामा बढ्दो छिनियाँ प्रभावलाई रोक्नु अमेरिकाको पछिल्लो रणनीति हो क्वाड र ओकसलाई सक्रिय बनाउँदै सैन्य शक्ति र वित्तीय साधनलाई यस क्षेत्रमा अमेरिकाले बढाउँदै लगेको छ त्यसका लागि यस अघि नै हिन्द प्रशान्त रणनीति प्रतिवेदन सन् दुई हजार उन्नाइस जून एकमा सार्वजनिक भएको थियो पूर्व राष्ट्रपति ओबामादेखि बाइडेनसम्म यो रणनीतिमा पूर्ण सहमत छन् मूलत क्वाड र ओकसलाई सक्रिय बनाउँदै हिन्द प्रशान्त क्षेत्रमा अमेरिकाले आफ्नो नौ सैनिक क्षमताको साठी प्रतिशत शक्ति यस क्षेत्रमा केन्द्रित गर्ने सार्वजनिक गरिसकेको छ त्यसैको सिग्नल यसअघि नै हिन्द प्रशान्त क्षेत्रमा ओबामादेखि बाइडेनसम्म अहिले म्याकिन्डरको हार्टल्यान्डमा मात्र सहमत देखिँदैनन् अमेरिकी नीतिले थायर महाङको सेपामा बढी विश्वास गर्न थालेका छन् यसको अर्थ विश्वको सामुद्रिक केन्द्रमा अड्डा जमाउनु हो अहिलेको सामरिक क्षेत्र हिन्द प्रशान्त क्षेत्र हो जहाँ चीनको प्रभाव पढ्दो छ यसलाई रोक्ने वासिङटन प्रयास हो त्यसका लागि अमेरिकाले एसियाली रणनीतिक साझेदारीहरू ताकेको छ जसमा भारत हुन तयार भएको छ चीन र भारत नेपालका मुख्य छिमेकी हुन् शक्ति राष्ट्रबीच रहेको नेपाल सामरिक महत्वको मुलुक हो दुई छिमेकी देश एसियाको नेतृत्वदायी मुलुक भए पनि विभाजित छन् पश्चिमा प्रभावमा भारत छ चीन पश्चिमा प्रभावलाई काउन्टर दिने योजनाका साथ अघि बढ़िरहेको छ यसर्थ नेपाल जस्तो मुलुकले दुई देशसँग समान दूरी कायम गर्दै सन्तुलन गर्न सकिन् भने महाशक्ति राष्ट्रको रूपमा प्रतिस्पर्धीहरूको टकरावले नेपाल समेत अछुतो रहन नसके పక్కా హో